तकदाह ग्लेनबर्न समष्टि अधीनस्थ रहेको तकदाह चियाबारीको लेक गाउँमा अवस्थित पद्मा छोइलिङ बौद्ध गुम्बामा गत 4 नोभेम्बरदेखि शुरू गरिएको काङ्ग्युर पठन अनि याङ्कु पूजाको हिज विधिवत समापन गरियो। आज तकदाह चियाबारी स्थित पद्मा छोइलिङ गुम्बाको प्राङ्गणमा जुन काङ्ग्युर पठन भइरहेको छ त्यसको समापन समारोह, यसै विषय लिएर आज आयोजन समितिका पदाधिकारीहरूसँग एउटा साक्षात्कार लिन गइरहेको छु। र सर, यहाँ आज सम्पन्न कार्यक्रम हुँदैछ है, यसको निम्ति मैले देखिरहेको छु र तपाईँसँग दुई चार प्रश्न सोध्न मन लागेको छ कि गत 4 नोभेम्बरदेखि सम्पन्न पूजाबारे आयोजक समितिको कस्तो खालको प्रतिक्रिया होला? तकदाह चियाबारी पद्मा छोइलिङ गुम्बाका पदाधिकारी गणले चाहिँ तपाईँको र समस्त सदस्यगणले यो 4 नोभेम्बरदेखि याङ्गुर पाठ गरेर 10 तारिकको दिन चाहिँ सकियो, अनि 11 तारिकदेखि चाहिँ हामीले याङ्कुको पाठ गर्दैछौँ र आज 12 तारिकको दिन आज समापनको दिन छ। र यसमा चाहिँ तपाईँको लिम्बोजे निमा हैसियत गुरुङ टुलको आउनु हुँदैछ, त उहाँको बाहुलीबाटै उहाँकै काम गरेको करकमलबाट चाहिँ आज वान वितरण हुनेछ। हजुर, अर्को प्रश्न यहाँलाई कि जुन तपाईँले भन्नुहुँदै थियो कि काङ्ग्युर पठन है, र मुख्यतः काङ्ग्युर पठनको मूल उद्देश्य चाहिँ के होला, अलिकति दर्शकलाई संक्षिप्तमा जानकारी दिनुहुन्छ? काङ्ग्युर पठनको मूल उद्देश्य चाहिँ के छ भने, तपाईँको बुद्ध भगवान्ले 35 सालको उमेरमा ज्ञान प्राप्त गर्नुभएको थियो र 45 सालसम्म उहाँ जीवित रहनुभएको थियो। त्यो 45 सालसम्म चाहिँ तपाईँको जहाँ जहाँ गएर उहाँले उपदेश दिनुभयो त्यसैको सङ्कलन चाहिँ यो काङ्ग्युर पाठ हो। काङ्ग्युर पाठ गर्नाले चाहिँ यहाँ मात्र होइन सारा विश्वमा नै शान्ति हुन्छ भन्ने चाहिँ हामी बुद्धिस्टलाई चाहिँ एकदम विश्वास छ। हजुर, र अर्को प्रश्न कि जुन याङ्खु पूजा भनिँदैछ है, र याङ्खु पूजा गर्दाखेरि चाहिँ अब याङ्खु पूजा के होला, अलिकति छोटो भनिदिनुहुन्छ कि? यो याङ्खुको पूजा गर्नाले अब हामीले घरमा पनि गर्छौँ, त्यस्तो प्रकारले हामीले गुम्बामा पनि गर्छौँ। र याङ्खुको पूजा गर्नाले चाहिँ यो वरिपरि जति पनि हाम्रो छिमेकी उयो छ उहाँलाई एकदमै सुख शान्ति समृद्धि, अब गुम्बामा पनि एकदम अब समृद्धि, यसमा सहको याङ्कु मतलब सहको पूजा हो र यसमा सबै गाउँघर गुम्बामा अब सबै मान्छेलाई सह हुने यसैको लागि याङ्कु पूजा गरिन्छ। यहाँलाई एउटा अन्तिम प्रश्न उहाँलाई गर्न गइरहेछु कि अब आयोजक समितिले यो जुन प्रकारको काङ्ग्युर पठन र याङ्कु पूजा गर्दैछ त्यो निरन्तरता दिनुहुन्छ कि अर्को साल पनि गर्नुहुन्छ कि या यसैमा सीमित हुनुहुन्छ? यो पूजा चाहिँ तपाईँको यसमै सीमित पनि हामी म भन्नु सक्दिनँ, किनभनेदेखि यो चाहिँ हामीले एउटा मेरो पर्सनल एकजनाको विचारले हुँदैन, यो चाहिँ पुरै कमिटी अनि पुरै सदस्यको विचार लिएर मात्रै हामी यसको अगाडिको बात हामी गर्छौँ। यहाँले यहाँको मुखारवृन्दबाट जुन प्रकारको हामीले भावार्थ बुझ्यौँ र यस भावार्थ अनुसार
समिति को आयोजन अथवा समिति में सहमति अनुसार नै यस पूजाला निरन्तरता दिने भनिने छ र भगवान बुद्धले निर्माण प्राप्त गर्नुभएको या त परिवर्तन या परिस्थिति या त पर्यावरण विषय लिएर सृष्टि में सृष्टि जति प्राणी ती प्राणी को रक्षार्थ र क्षेत्र को सुख सुविधा सुख शांति के निम्ति कंगीर पठन भैर र यस कंगीर पठन ने सब क्षेत्रवासी में शांति र अन्य शांति छाओस् भन्ने म पठन करते यहाँ अन्तर्वार्ता सीमित राख्न चाहन्छु। म रिमल मोक्तान पेशोक चिया।